ललितपुरका विभिन्न ठाउँमा भाद्र छब्बिस गतेसम्म पाँचजनाभन्दा धेरै मानिस, निशेत ले, ललीद्पुर ले, ललीद्पुर मा, मानिस भेला हुन निषेध गरिएको छ मछेन्द्रनाथको रथ तान्ने विवादपछि जिल्ला प्रशासन कार्यालय ललितपुरले ललितपुरको केही जिल्लामा मानिसहरूलाई भेला हुन रोक लगाएको हो रातो मछेन्द्रनाथ रथ रह रहेको आसपास क्षेत्र पूर्व मदन स्मारक स्कुल अगाडिको चोक पश्चिम ललितपुर महानगरपालिका कार्यालय दक्षिण सेन्ट जेभियर्स स्कुल अगाडिको चोक र उत्तर बखुण्डोल चोकमा भेला वा जम्मा हुन नपाइने प्रशासन कार्यालयले जनाएको छ यस्तै मिननाथको रथ रहेको आसपास क्षेत्र अर्थात् पूर्व मङ्गल बजार चोक पश्चिम मदन स्मारक स्कुल अगाडिको चोक दक्षिण पूर्णचण्डी मन्दिर र उत्तर पिम बहालसम्म भेला हुन नपाइने पनि प्रशासनले जनाएको छ निषेधाज्ञाका बिच बिहिबार रातो मच्छेन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी केही बीच झडप भएको थियो शुक्रबार जिल्ला प्रशासन कार्यालय ललितपुरले ललितपुर महानगरभित्र कर्फ्यू आदेश जारी गरेको थियो बिहिबारपछि रातो मच्छेन्द्रनाथको जात्रालाई छोट्याउने सहमति भएको थियो